हामीले आजकल अत्याधिक युज गर्ने र त्यो बिना जिन्दगी नै कल्पना गर्न नसकिने वस्तु भनेको इन्टरनेट नै हो र वायरलेस फर्म अफ इन्टरनेट अर्थात् वाइफाई भनेको हाम्रो खाना र पानी सोसर भइसकेको छ तर आज हामीले जेलाई वाइफाई भन्छौँ त्यो एउटा छुट्टै फेल्ड एक्सपेरिमेन्टको रिजल्ट हो आजको भिडियोमा हामी यही फ्याक्टको बारेमा जान्नेछौँ कि एक्चुअली वाइफाईको सुरुवात कसरी भएको थियो र यसको इभोल्युसन कसरी भयो आउनुहोस् आजको भिडियो सुरु गरौँ विज्ञान एउटा अनौठो दुनियाँ हो जहाँ हरेक दिन नयाँ नयाँ खोजहरू भइरहन्छन् मानिसहरूको कौतूहलता र नयाँ कुरा जान्ने बानीले गर्दा नै आजको अवस्थासम्म हामी आइपुगेका छौँ त्यस्तै एउटा इन्सिडेन्ट 90 दशकमा भएको थियो जुन बेला ब्ल्याक होलको स्टडी भइरहेको थियो अस्ट्रेलियन रेडियो एस्ट्रोनोमर जोन सुलिभान र उनका कलिग्सहरूले ब्रह्माण्डमा भएका मिनी ब्ल्याक होल्स जुन एटमिक पार्टिकल्सको साइजको हुन्थ्यो त्यस्तो ब्ल्याक होल्सको विस्फोट पत्ता लगाउनुको लागि वायरलेस टेक्निकको युज गरेका थिए त्यो एक्सपेरिमेन्ट त सफल हुन सकेन तर त्यसको केही वर्षपछि उनीहरूले त्यो वायरलेस टेक्निकको प्याटेन्ट रेजिस्टर गरे तिनीहरूले त्यतिखेर नै लगभग वाइफाई इन्भेन्ट गरिसकेका थिए सिएसआइआरओ अर्थात् कमनवेल्थ साइन्टिफिक एन्ड इन्डस्ट्रियल रिसर्च अर्गनाइजेसन अन्तर्गत यो सबै एक्सपेरिमेन्टहरू भएका थिए त्यसैले उनीहरूले त्यो प्याटेन्ट 1992 र 1996 पाएका थिए र वाइफाईको फर्स्ट भर्जन 1997 निकालियो 802.11 जसको स्पिड 2 megabits पर सेकेन्डको थियो र 802.11b नाम दिएर सेकेन्ड भर्जन पनि निकालियो 1999 जसको स्पिड 11 megabits पर सेकेन्डको थियो जुन चाहिँ पपुलर बनेको थियो 802.11ले वाइफाई भनेर नाम अगस्त 99 पाएको थियो जुन नाम इन्ट्रोब्रान्ड भन्ने ब्रान्ड कन्सल्टिङ फर्मले दिएको थियो वाइफाईको अलायन्सहरूले एउटा क्याची नाम सजेस्ट गर्नको लागि इन्ट्रोब्रान्ड कम्पनीलाई हायर गरेको थियो वाइफाई हाइफाई भन्ने शब्दबाट प्रेरित छ र यसको कुनै ठोस मिनिङ छैन तैपनि वाइफाईका अलायन्सहरूले आफ्नो एडभर्टिजमेन्टको स्लोगन पनि द स्ट्यान्डर्ड अफ वायरलेस फिडिलिटी नै राखिएर उनीहरूलाई वायरलेस फिडिलिटी कम्पनी भनेर चिनिन लाग्यो अहिलेसम्ममा वाइफाईको प्याटेन्ट थुप्रै कम्पनीहरूले पाइसकेका छन् अप्रिल 2009 14 टेक्नोलोजी कम्पनीहरूले सिएसआइआरओको प्याटेन्टको उल्लङ्घन गरेको आरोपमा सिएसआइआरओलाई 1 billion तिरेका थिए र यसले गर्दा वाइफाईलाई अस्ट्रेलियन इन्भेन्सन भनिएको थियो तर एउटा विवादित विषय हो त्यस्तै सिएसआइआरओलाई युएसको ग्लोबल फर्महरूले नि 220 million सेटलमेन्ट तिरेका थिए र 1 billion रोयल्टी पनि दिनु परेको थियो अहिले वाइफाई युज भएका इक्विपमेन्टलाई त्यो कम्पनीले त हेर्दैन तर त्यसलाई एउटा नन प्रफिट अर्गनाइजेसनले हेर्छ जुन 1999 क्रिएट भएको थियो जसले 2010 आइपुग्दा 375 भन्दा बढी कम्पनीहरूसँग अलायन्स बनाइसकेको छ र तिनीहरूले मात्र वाइफाईको लोगो आफ्नो प्रोडक्टमा लगाउन पाउँछन् जसको लागि तिनीहरूले IEEE 802.11 रेडियो स्ट्यान्डर्ड्सहरूलाई फलो गर्नुपर्ने हुन्छ यो त भयो वाइफाईको छोटो हिस्ट्री र यसको इन्भेन्सन हिस्ट्री इन्टरनेटको अत्याधिक माग र सुस्त इन्टरनेटको अप्सनको रूपमा वाइफाईले अहिले एकदम चर्चा पाइरहेको छ जसको मार्केट अर्बौँमा छ तपाईँलाई आजको भिडियो कस्तो लाग्यो यदि यस्तै भिडियो भविष्यमा हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र आजको भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनुहोला